हेलो नमस्ते साथीहरु, म तपाईलाई यतिखेर आज यो एउटा अलिकति नयाँ ठाउँमा आएको छु घुम्न। त्यसै गर्दाखेरि म तपाईलाई यहाँको बारेमा के जानकारी दिउँ भनेर मैले तपाईलाई यतिखेर देखाइरहेको यो एउटा घर, यो अमेरिकाको हटस्टोन जुन स्मिथ माउन्टेन लेकको ठ्याक्कै छेउमा पर्छ, त्यो लेक चाहिँ नजिकै छ। त्यो लेकको छेउमा एउटा सिङ्गल हाउस छ र यो सिङ्गल हाउस चाहिँ रेन्टमा पाउँदो रहेछ, लाइक बुकिङ इन अ होटल लाइक द्याट। हामीले होटलमा कोठा बुकिङ गरे जस्तै यो घर पनि बुकिङ गर्न पाउँदो रहेछ। यस घरभित्र सबै कुराहरू छ, बस्ने, खाने, खेल्ने, डुल्ने सबै कुराहरू छ। त्यो सबै फेसिलिटी चाहिँ यो घरको कम्पनीले हामीलाई चाहिँ प्रोभाइड गरेको छ। हामी चाहिँ यहाँनिर आएका छौँ। अब म तपाईँलाई यो घर भिजिट गराउँदैछु। त्योभन्दा पहिला यो घरको वरिपरि एकपल्ट तपाईँलाई म भिजिट गराउँछु। यो चाहिँ बाटो हो है, यो हाइवेबाट यता छिरेपछि यो यहाँनिर आउने सानो गोरेटो बाटो हो। अलिकति पानी परेको छ, मौसम त्यति प्रति अनुकूल भएन, त्यसले गर्दा हामी त्यति सोचे जति इन्जोय गर्न पाएनौँ। यहाँनिर चाहिँ सबै कुरा छ, इन्डिना पनि राखिदिएको छ, यतापट्टि खेल्ने डुल्ने होइन, यो जङ्गल छ। तर यो सँगसँगै तलपट्टि अलिकति यहाँबाट हेर्नुभयो भने लेक, यहाँनिर चाहिँ तालको चाहिँ पानी यहाँसम्म आउँछ, घर नजिकै आउँछ। म तपाईँलाई आज यो घर भिजिट गराउँदैछु। यहाँ हेर्नुहोस् त, लाली गुराँस पनि छ। यो हेऱ्यो भने यो लाली गुराँस हो, यो मौसममा फुल्छ पनि। अनि यो सँगसँगै म तपाईँलाई अगाडि देखाउँछु। त्योभन्दा अगाडि बाहिरको, म बाहिर भएकै बेलामा म तपाईँलाई बाहिरको सबै कुरा देखाउन चाहन्छु। यस्तै गरेर यो मात्र नभएर यहाँ अरू पनि घरहरू छ, यस्तै भाडामा दिनको लागि, सर्टेन अमाउन्टमा भाडामा दिनको लागि गर्छ। हामी चाहिँ गरेको यो चाहिँ फायर क्याम्पको लागि है, यहाँनिर बसेर क्याम्पिङ गर्न सकिन्छ, फायरहरू गर्न सकिन्छ। अनि यहाँनिर दाउराहरू पनि राखिदिएको छ, दाउराहरू पनि आफूले किन्नु पर्ने रहेनछ, तर हामी चाहिँ सबै कुरा बोकेर ल्याएको थियौँ। दाउरादेखि लिएर खाना पकाउने भाँडा, खानेकुरा सबै किनेर बोकेर ल्याएको थियौँ। तर सबै नपर्दो रहेछ, यहाँ खानेकुरा मात्र ल्याए हुँदो रहेछ। तलपट्टि यस्तो खालको छ, यहाँनिर बसेर खेल्न मिल्ने, बस्न मिल्ने। अनि यहाँनिर चाहिँ यो झुला पनि छ है। अनि यो सँगसँगै यो बाटो हुँदै हुँदै गयो भने म पहिला बाहिरको देखाउँछु, अनि त्यसपछि यो घरभित्र के छ सबै देखाउँछु। यहाँदेखि चाहिँ लेक जाने बाटो हो, यहाँनिर कति राम्रो चराहरू पनि बिहान आइरहेको थियो होइन। यो डुङ्गा यहीँ छ, यो डुङ्गा पनि अहिले चलाउन मिल्छ है, तर आज पानी पऱ्यो। बाई द वे, वी आर नट लक्की, वी डिड नट डु लाइक द्याट। अनि यहाँबाट यसरी वकिङ गरेर यहाँनिर सबै राखिदिएको छ, अघि नै आएको थियो। अनि यस्तो खालको पनि टिप्न पाउँछ है, यहाँनिर यो पानीमा पाउँदो रहेछ है, यो सजाउनको लागि पनि हुन्छ यस्तो खालको। अनि यो बोट्स पनि छ, यो बोट पनि हामीले रेन्ट गर्न सक्थ्यो, अथवा चाँपी त्यहाँ छ होला कता, हामीले केही गर्न सकेनौँ, आज पानी पऱ्यो। तर यहाँनिरदेखि बोटिङ स्टार्ट हुन्छ। यो चाहिँ एकदम धेरै टाढा, कम्तीमा पनि 3 माइल 4 माइलसम्मको ताल छ। यहाँदेखि देख्दा यहाँ नजिक छ, यहाँदेखि गएर यता दायाँपट्टि, यतापट्टि बायाँपट्टि धेरै उयोहरू छ। यतापट्टि गयो भने पनि लामो जाने यतापट्टि छ, अनि यतापट्टि गएर यो दायाँ साइडतिर पनि त्यस्तै छ। यहाँ नजिकै यो बोट हो, यो बोट चाहिँ म नजिक गएर देखाउँछु। निकै रमाइलो बोट छ, यो चाहिँ पानीमाथि हो है, यो पानीमाथि चाहिँ यसरी हावा भरेर बनाएको छ यो बोटिङ। बोटिङमा चाहिँ लक लगाएको छ, लक चाहिँ भित्र छ, अनि यसभित्र चाहिँ बसेर सरर बोटिङ गर्ने हो है। तर आज हामी गर्न सकेनौँ, द्याट्स वी आर सो अनलक्की टुडे। यहाँनिर चाहिँ स्विमिङ गरेर बस्नु पनि हो, स्विमिङ पनि गर्न मिल्छ, तर स्विमिङ गर्नको लागि चाहिँ आज चाहिँ त्यस्तो अनुकूल छैन, कस्तो बाट भयो है। यहाँनिर चाहिँ लाइट पनि बल्छ है, रातिमा चाहिँ मजा आउँछ। के छ
अनि म तपाईँलाई इन्ट्रान्सबाट इन्टर गराउँछु। यहाँ चाहिँ बारबिक्यू गर्ने सबै बारबिक्यू गर्नको लागि यस्तो पनि राखिदिएको छ। अझ हामी पानी बिरो भएपछि सायद गर्छौँ। म चाहिँ अब तपाईँलाई इन्टर गराउँछु। यो घरमा चाहिँ हामीले अनलाइन बुकिङ गरेको हो। को ओनर कुन चाहिँ कम्पनी हो, कहाँनिर छ अफिस, इट डजन्ट म्याटर होइन। हामी चाहिँ अनलाइन बुकिङ गरिसकिसकेपछि हाम्रो इमेलमा एउटा लेटर आयो। त्यो लेटरको आधारमा हामीले यो घरमा चाहिँ आयौँ, सबै फलो गऱ्यौँ। आइसकिसकिसकेपछि सबभन्दा सुरुमा कोही पनि हुँदैन, चापी खोल्नुपर्ने हुन्छ। चापी चाहिँ यहाँ दुईवटा लक लगाएको हुन्छ। यो दुईवटा लक चाहिँ चापी जहिलेसुकै यो घरको छेउमा हुन्छ। यो घरको छेउमा भएको चापी चाहिँ यो भित्र चाहिँ तालचाभित्र चाहिँ चापी हुन्छ। चापी चाहिँ यो नम्बर चाहिँ उनीहरूले हामीलाई मेल गरिदिएको हुन्छ होइन, आफूले कति गर्ने भनेर। यो ठ्याक्क नम्बर म्याच भइसकिसकेपछि यो साइडको यो ओपनर खुल्छ। मैले भर्खर लक गरिदिइसकेँ होइन। इट वाज हियर 1 2 2 ओ आई थिङ्क, यो खुलेन, मैले भर्खर चेन्ज गरेँ। यहाँनिर खुल्छ अनि त्यसपछि यहाँबाट चापी निकालेर हामी चाहिँ यहाँ इन्टर गर्छौँ। यहाँ यो चाहिँ एभलन हो।